नमस्कार, बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा फरक फरक व्यक्ति र सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा यस्तो विषयमा कुराकानी गर्नेछौँ जुन विषय स्वास्थ्यसँग सम्बन्धित पनि छ र जुन एक किसिमले हाड जोड्ने तथा नसा रोग भएका बिरामीहरूले बढी प्रयोग गर्ने गर्छन्। फिजियोथेरापी सबैले सुनिरहेको नाम र यसमा यसको बारेमा सम्पूर्ण जानकारी गराउनको लागि आज हामीले यसको सम्पूर्ण बहस गर्नेछौँ। यसको लागि हामीले निम्त्याएका छौँ वरिष्ठ फिजियोथेरापिस्ट डाक्टर उमेश यादव। डाक्टर साहब यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? आराम। खास गरी यो फिजियोथेरापी भनेको चाहिँ के हो बाट सुरु गरौँ? एकदमै राम्रो क्वेसन गर्नुभएको। अहिले पनि धेरै मानिसहरूमा बुझाइ छ कि फिजियोथेरापी भनेको मालिस गर्ने हो, सेकाइ गर्ने हो। तर खासमा फिजियोथेरापी भनेको एउटा मेडिकल साइन्सको स्पेसलाइज्ड ब्रान्च हो, जसमा हामी एक्सर्साइज थेरापी र इलेक्ट्रोथेरापी प्रयोग गरी घुमेको बडी मुभमेन्ट, घुमेको शारीरिक मुभमेन्ट र घुमेको शारीरिक तागत र त्यसलाई कसरी फर्काउने र मेन्टेन गरिराख्ने र शारीरिक तागतलाई कसरी बढाउने र ओभरअल सबै फिटनेस कसरी बढाउने सिकाउने पद्धतिलाई नै हामी फिजियोथेरापी भन्छौँ। फिजियोथेरापीलाई जुन तपाईँले भर्खर पनि भन्नुभयो, के अरे सेक्ने मालिस गर्ने भनेर एक किसिमले भ्रम छ, भ्रम चाहिँ के छ त भनेको समाजमा तपाईँले काम गरिरहँदा होइन के चाहिँ हो भन्ने मान्छेको बुझाइ छ, बिरामीहरू आइरहनु भएको छ होइन, तपाईँले हेरिरहनुहुन्छ, त्यो गर्दाखेरि फिजियोथेरापी भनेको के हो भन्दाखेरि उहाँहरूको बुझाइ चाहिँ के पाउनु भएको छ त? खास गरी अब त अवेरनेस छैन एक्चुअली भन्दाखेरि, अब गाउँघरको मान्छेहरूलाई थाहै छैन कि फिजियोथेरापी भन्ने के हो। अनि जतिले अब धेरै जसो मान्छेले बुझ्न त बुझ्नुहुन्छ फिजियोथेरापी भन्ने एउटा छ, त्यो एक्सर्साइज गराउनुहुन्छ, तर उहाँलाई नपरेपछि थाहै छैन कि फिजियोथेरापी भन्ने के हो। भन्छ कि मालिस गर्छ, त्यसमा फिजियोथेरापी भन्नाले मालिस गर्ने हो, सेक्ने हो मात्रै हो, तर त्यो चाहिँ होइन। फिजियोथेरापी भनेको एउटा हामीले कसरी मानिसहरूमा अब कुनै अब सपोज मानौँ कि ब्याक पेन भयो, अब दुखाइ ब्याक पेन दुखाइ भयो, ढाड दुख्यो त्यसमा हामीले अब स्पेसल त्यसको एक्सर्साइजहरू हुन्छ, स्पेसिफिक एक्सर्साइज हुन्छ, त्यो एक्सर्साइज सिकाउँछु र पछि गएर त्यसलाई अझै केही कम्प्लिकेसन नहोस्, अझै त्यो केही त्यस्तो नहोस् भनेर हामीले सिकाउने गर्छौँ र त्यसबाट सन्चो भए मान्छेहरू घर फर्किरहेको अवस्था। यो फिजियोथेरापी कति प्रकारका हुन्छन्, के हुन्छ यसभित्र? यसमा स्पेसलाइजेसन कोर्सहरू 5-6 छन्। जस्तो कि न्युरो फिजियोथेरापी भयो, एउटा अर्थो भयो हार्ड जोर्नीको भयो, एउटा पेडियाट्रिक्स भयो, अब कुनै बच्चा अब जन्मजाती सिपी जन्मजाति रोग लागेको छ, जस्तो कि अब टाइमको हिसाबले हिडुल नगर्न सक्ने त्यस्तो पनि हुन्छन्, त्यो भयो। त्यसमा पेडियाट्रिकमा त्यो हामी त्यो एउटा ब्रान्च भयो। एउटा अब गाइनोको गाइनो भयो, जसमा स्त्री रोग, जसरी कि अब प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएपछि अब त्यसलाई अब त्यो प्रेग्नेन्सीको अवस्थामा गर्भवतीको अवस्थामा कसरी त्यसलाई एक्सर्साइज गराउनु, कुन कुन एक्सर्साइज गराउँदा उहाँलाई ठिक हुन्छ, अब फेरि डेलिभरी भएपछि के गराउने त्यो हुन्छ, त्यो प्रोटोकल हुन्छ, त्यो हिसाबले त्यो एउटा गाइनोको भयो, अनि एउटा जेरियाट्रिक भयो, अब उमेर धेरै उमेर भएको मानिसलाई अब 60 क्रस मानिसलाई बुढो मान्छेहरूलाई कसरी एक्सर्साइज हामी गराउने कि अझै हेल्दी लाइफ स्वस्थ जीवन अझै जिउन सकोस् भनेर यस्तो 5-6 ब्रान्च छ। त्यो 5-6 ब्रान्च मार्फत तपाईँहरूले काम गरिरहनु भएको छ होइन? यसरी गरिरहँदा यो फिजियोथेरापी केही लागि आउने व्यक्तिहरू कस्ता कस्ता व्यक्तिहरू आए अहिलेसम्म तपाईँले गरिरहँदा? हाम्रो म चाहिँ गुराँस हस्पिटलमा अहिले कार्यरत छु। खास गरी हाम्रो हस्पिटलमा प्यारालाइसिस बिरामीहरू धेरै जसो आउनुहुन्छ, त्यसपछि ब्याक पेन भएको, ढाड दुखेको बिरामीहरू, हात नउठ्ने त्यो समस्या कारणले आउनुहुन्छ, त्यसपछि गर्दन दुखेको,
गर्दन दुखेको भयो अनि अझै बच्चाहरू जो अब समयमा हिँड्न नसक्ने त्यस्तो बच्चाहरू पनि आउनुहुन्छ अनि स्पाइनल कर्ड इन्जुरी जुन पछाडिको मेरुदण्ड भाँचेको बिरामीहरू पनि आउनुहुन्छ यस्तो यस्तो बिरामीहरू हामी हेर्ने गर्छौँ त्यहाँ यसमा सक्सेस रेट कतिको हुन्छ कुन रोग जुन भनेको तपाईँले भनिरहनुभयो जुन तपाईँ गुराँस हस्पिटलमा पनि काम गरिरहनु भएको छ बुटवल उपमहानगरपालिकाभित्रको होइन यसमा तपाईँहरूले काम गरिरहँदा जुन प्यारालाइसिसका कुरा भए होइन मेरुदण्ड भाँचिएका लगायतका कुरा भए हिँडुल गर्न नसकेका बच्चाहरू आइरहेका कुरा भए यिनीहरू तपाईँहरूकोमा उपचार भइसकेपछि सक्सेस रेट चाहिँ के कति भएको छ र कतिसम्म प्रगति भइरहेको छ हामी रिजल्ट ओरिएन्टेड काम गर्छौँ 95% जति सक्सेस छ किनभने हामीहरूले जति हेर्छौँ जति बिरामीले त्यो एकदमै अब ब्याक पेन मानौँ कति बिरामीहरू कतै धेरै ठाउँबाट घुमेर हस्पिटलमा चेक गराएर फेरि यहाँ आउनुहुन्छ लास्टमा अनि हामीले उपचार गरेपछि एकदमै मजाले हिँडेर जानुहुन्छ हिँड्न पनि नसक्ने बिरामीहरू यहाँ उपचार गरिसकेपछि हिँडेर मजाले जानुहुन्छ ब्याक पेन भयो प्यारालाइसिसको त 90-95% बिरामीहरूलाई हामीले सन्चो गर्छौँ अनि स्पाइनल कर्ड मेरुदण्ड भाँचेको बिरामीहरूलाई अब त्यसमा पनि अब कति क्याटागोरी छन् अब अलि दबिएको नसा छ भने छिटो हुन्छ अलि बढी छ भने अब त्यसलाई अलि टाइम लाग्छ तर हामी 95% रिजल्ट दिइरहेछौँ अहिलेसम्म एक किसिमले अब तपाईँहरूले काम गरिरहँदा होइन यो पेसा होइन यो फिजियोथेरापी जो गर्न जानुहुन्छ र जसरी गरिरहनु भएको छ प्रत्येक ठाउँको हेरौँ गुराँस हस्पिटलको मात्रै कुरा भएन प्रत्येक ठाउँको हेर्दा पनि अलि महँगो छ भन्ने पनि गुनासो छ नि त अब हाम्रो हस्पिटलमा त महँगो छैन जस्तो लाग्छ मलाई किनभने हामी अब कुनै अब सपोज प्यारालाइसिस बिरामी आयो त्यसलाई अब हामी हेर्दाखेरि त्यसलाई टाइम लाग्ने समय 45 मिनटदेखि 1 घन्टा लाग्छ त्यसलाई हामी आफै बसेर त्यसलाई अब यो एक्सर्साइज गर्नुपर्छ गराउँछौँ 1 घन्टासम्म जति लाग्छ टाइम अब त्यसमा हामी चार एक दिनमा 1 घन्टा गराउनुहुन्छ 1 घन्टा प्यारालाइसिस बिरामीलाई कसैलाई बढी पनि हुन्छ 1 घन्टाभन्दा पनि बढी 1.5 घन्टासम्म पनि हुन्छ अनि हामी आफै बसेर अब आफ्नो सुपरभिजनमा उहाँलाई गराउँछौँ हामी एक्सर्साइज गराउँछौँ त्यसमा हामी चार्ज चाहिँ 500 गर्छौँ अरू धेरै बिरामीहरू अब काठमाडौँमा जानुस् हस्पिटलहरूमा अब उहाँबाट फर्केर आउनुभएको बिरामीहरूले भनिदिनुहुन्छ कि 1200 लिन्छ एक सेटिङमा 1400 रुपियाँ लिन्छ तर हाम्रो हस्पिटलमा त 500 धेरै महँगो त भएन भनेको सर्वसुलभ रूपमा गरिरहेछौँ भनिरहनु भएको छ होइन अब जुन गुराँस हस्पिटलको कुरा भयो गुराँस हस्पिटलकै विषयमा कुरा गरौँ के सेवा दिइरहनु भएको छ त्यहाँ हस्पिटलबाट अहिले अब हाम्रो फर्स्ट अब पहिला भन्दाखेरि त हाम्रो हस्पिटल रिहाबिलिटेसन सहितको प्राकृतिक चिकित्सा अस्पताल सायद नेपालमै यस्तो ठुलो अस्पताल त्यो छैन त्यो वैकल्पिक त्यो भन्छ नि चिकित्सा पद्धति त्यसमा हाम्रो अहिले ठुलै भन्नु पऱ्यो त्यसमा हामी अब गरिब बिरामीहरू पनि आउनुहुन्छ त्यसलाई हामीले अब त्यसको फाइनेन्सियल अवस्था हेरेर हामी त्यसमा डिस्काउन्ट पनि गर्छौँ अनि बिरामीहरूलाई जति सक्दो अब गरिब बिरामी भयो भने अब त्यसलाई हामी कसरी सन्चो हुन्छ आफैमा हामी सबै टिम मिलेर डिस्कस गरेर कसरी अब यसको यस्तो यस्तो अवस्था छ यसलाई अब ल यस्तो यस्तो गर्नु पऱ्यो यो गर्नु पऱ्यो भनेर हामीले छलफल गरेर उहाँहरूलाई त्यो फाइनेन्सियल पनि पैसामा पनि त्यो डिस्काउन्ट गर्छौँ अनि हामीले जति सक्दो उहाँलाई सहयोग गर्छौँ प्राकृतिक चिकित्सा भन्नुभयो प्राकृतिक चिकित्सा जुन तपाईँहरूको फिजियोथेरापी त छँदैछ होइन त्यसको अलावा के हुन्छ त एउटा नेचुरोप्याथी प्राकृतिक चिकित्सा हो त्यसमा हामी उहाँ अर्को डक्टर पनि हुनुहुन्छ अनि त्यसमा चाहिँ एकुपन्चर भयो अरू अरू त्यो त्यसमा विभिन्न त्यो
थेरापीहरु हुन्छन्। टिमले काम गरिरहनु भएको छ। खास अब एक किसिमले फिजियोथेरापीलाई चाहिँ जुन तपाईहरुले प्र्याक्टिस गरिरहनु भएको छ हैन, मान्छेले यसलाई एक किसिमको मसाज र सेक्ने भनेर तपाईले पनि भन्न सक्नुभयो हैन। यसो भनिरहँदा जुन विभिन्न क्षेत्रमा ए बुटोलकै विभिन्न क्षेत्रमा चाइनिज तथा कोरियन जापानीज कम्पनीहरुले एक किसिमले थेरापी जस्तै भनेर सञ्चालन गरिरहेका छन्, त्यो थेरापी र तपाईहरुले गर्ने थेरापीमा फरक के छ त? अब त्यो बारेमा त त्यति अब मलाई थाहा भएन। अब मैले पनि सुन्ने गरेछु कि अब कोरियन त्यो आएछ, कोरियन त्यो जुन हिट हिटको माध्यमबाट थेरापी गर्ने भनेर गरिरहेको हुन्छ निशुल्क भनेर हैन, त्यता निशुल्क भइरहेछ भने अब त्यो त्यता गएर पनि बिरामीहरु म हामी कहाँ आउँछ। अब त्यसले भन्छ कि अब खाली मसिनमा बसाइदिने अनि सेक्ने गरिन्छ। अब त्यसले त मलाई लाग्छ खासै त्यो समस्याको समाधान हुन सक्दैन, किनभने हामीहरूले जुन गर्छौँ त्यो त हामीले पढेको हो। अब पाँच वर्ष जति लाग्छ हामीलाई पढ्न त्यो कोर्स। अब स्पेसिफिक कन्डिसनको लागि अब स्पेसिफिक एक्सर्साइज हुन्छ। अब ए अब भन्नुभयो, अब मान्छेहरूले भन्ने गर्नुहुन्छ कि म त घरमै एक्सर्साइज गरिहाल्छु, तर त्यस्तो छैन। घरमा गर्नु र हामीले अब कन्डिसन, अब तपाईँलाई अब यो गर्दन दुखेछ, अब गर्दन दुखेछ भने त्यसको लागि स्पेसिफिक एक्सर्साइज हुन्छ, पार्टिकुलर एक्सर्साइज हुन्छ, त्यो नै गर्नुपर्छ। अब त्यो नगरिकन अब तपाईँले अब भन् कसैले भन्दै हुनुहुन्छ कि म योगा गर्छु घरमा, म एक्सर्साइज गर्छु, म यो गर्छु, त्यसले त सन्चो हुन्न। अब त्यसको लागि अब केही रिस्ट्रिक्सन हुन्छ कि अब यो तपाईँलाई अब गर्दन दुखेछ, अब यो गर्नुहुन्न तपाईँले, अब टाउको बडी त्यो मोबाइल हेर्नुहुन्न, बडी समेत ल्यापटपमा बस्नुहुन्न, त्यस्तो हुन्छ, त्यो त्यसको रिस्ट्रिक्सन हुन्छ। त्यही हामी अब हामीले त पढेका छौँ नि यति अब पाँच तपाईँहरूले एक किसिमले स्टेप बाई स्टेप गरिरहनु भएको छ। खास अब तपाईँको व्यक्तिगत जीवनमा पनि जाउँ होइन, फिजियोथेरापिस्ट कसरी बन्नुभयो? अब म जुन बेला एडमिसन गराएँ फिजियोथेरापीमा त्यो बेला सायद नेपालमा त्यति त्यो पनि थिएन, नयाँ नयाँ कोर्स नै थियो फिजियोथेरापी। 2008 मैले एडमिसन गराएको थिएँ अनि त्यो इङ्ग्लिसको 2008, अनि त्यति बेला त्यति फिजियोथेरापी जनशक्तिहरू पनि नेपालमा सायद थिएन। त्यति कहाँ पढ्नुभयो त? बेङ्गलोर गएर पढेँ। अनि यसमा यस प्लस पोइन्ट के छ भने बिना औषधिको हामी बिरामीलाई सन्चो गराउन सक्छौँ भनेर त्यो कुरा मेरो माइन्डमा क्लिक भयो कि एहे, अब औषधि त सधैँ मान्छेहरू अब केही भयो भने औषधि खाने, ल अब बिना औषधिको पनि उपचार हुँदो रहेछ भनेर मलाई इन्ट्रेस्ट जाग्यो। ल यो यो नयाँ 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 विषय हो, यसलाई पढ्नुपर्छ भनेर मेरो इच्छा जाग्यो अनि त्यसपछि मैले एडमिसन गराएर पढेको। यो अध्यापन तपाईँले पढिरहँदा कति जति खर्च गर्नुभयो? ब्याचलर गर्दाखेरि 12-14 लाखसम्म खर्च भयो, त्यो बेला सस्तै थियो। अनि फेरि मास्टर्स गरेँ, मास्टर्स मैले न्युरोमा गरेको अनि त्यसमा चाहिँ 5-6 लाख जति खर्च भयो, टोटल चाहिँ 18 जति खर्च भयो। 18-19 लाख खर्च भयो होइन। अहिले कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसामा, जुन तपाईँले एक किसिमले लगानी गरिसक्नु भएको छ पहिलाको दिनमा 18-19 लाख होइन, करिब आजभन्दा 8-10 वर्ष अगाडि होइन, अहिले जुन सानो सानो रकम सङ्कलन भइरहबाट एक किसिमले कमाइ खाने काम चलिरहेछ, यसो गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु, किनभने अब डिफ्रेन्ट ठाउँबाट आएको मान्छेहरूसँग कन्ट्याक्ट हुन्छ, उहाँको दुःख के छ भने हामी एकदमै नजिक गएर बुझिरहेछौँ। अब उसलाई हामी उपचार गरेर उहाँ सन्चो भएपछि खुसी हुँदा एकदमै सेटिस्फाई जस्तो लाग्छ कि मैले राम्रै कोर्स गरेछु। एकदम बिरामीहरू पनि पछि अहिले पनि फोन गरेर सोध्दै थियो, अब याद गर्नुहुन्छ कि ल ल डाक्टर साहब तपाईँको कारणले मैले यतिको अब हिँडडुल गर्न सकेछु, आफ्नो काम गर्न सकिरहेछु, यस्तो भनिराख्दा एकदमै खुसी लाग्छ कि जे होस् राम्रै प्रोफेसनमा आएको छु भनेर खुसी हुन्छ। यसरी त जुन तपाईँले पढिरहनु भएको थियो नि, जुन यो फिजियोथेरापिस्ट बन्नको लागि तपाईँ पढिरहनु भएको थियो होइन, त्यो पढिरहँदा परिवारको साथ सहयोग कतिको थियो? किनकि त्यति बेला तपाईँले पढिरहँदा तपाईँले आफै पनि भन्नुभयो त्यति बेला चाहिँ यो फिजियोथेरापीको चलन त्यति पनि थिएन, त्यो नहुँदा नहुँदै अहिलेसम्म प्र्याक्टिस नभएको चिजमा त्यत्रो रकम लगानी गर्न परिवारले कतिको साथ दिनुभयो? अब
सात त म चाहिँ चार दाजु भयो अरु दाइहरुले जेठो दाइहरुले त्यति त अब त्यो गर्नु भएन सपोर्ट गर्नु भएन के ल के कोर्स पढ्न लागेको भनेर तर माइलो दाइ हुनुहुन्छ धेरै सपोर्ट गर्नुभयो ल ल ठीक छ अब तिम्रो इच्छा छ अब केही गर्न सक्छु पढेर पढ ब्याचलरै नगर मास्टर सकाऊ अनि त्यसपछि अब पढेपछि त त्यतिकै अब खाली त बस्दिनँ केही त केही न त केही त गर्छु त्यही भएर सपोर्ट थियो आमा बुवा दाइको जे होस् एक किसिमले सन्तुष्ट चाहिँ हुनुहुन्छ अहिले परिवारजन पनि सन्तुष्ट हुनुहुन्छ हजुर अब जुन अहिलेको समयमा हैन जुन तपाईको समयमा त फिजियोथेरापिस्ट निकै कम थिए र तपाईले पढ्नुभयो अहिले आउँदा त अब फिजियोथेरापीको मार्केट अझै बढिरहेको छ नयाँ जनशक्तिहरू उत्पादन भइरहेको छन् कि छैनन् के भइरहेछ नयाँ युवाहरू यो फिजियोथेरापी तर्फ आकर्षित भएका छन् अहिले त धेरै आकर्षित भइरहेछ युवाहरू त अहिले हेर्नुहुन्छ भने एक वर्षमा कमसेकम सय भन्दा माथि फिजियोथेरापी पढेर आउँदै हुनुहुन्छ आउँदैछ अनि मेन यो अब जनशक्ति त बढ्दै छ फिजियोथेरापीको यहाँ तर नेपालमा रोजगार भएन सरकारी निकायहरूमा अब त्यसको अब छुट्टै काउन्सिल पनि बनेको छैन फिजियोथेरापीको काउन्सिल फिजियोथेरापी काउन्सिल भनेर छुट्टै बनेको छैन अनि त्यही हिसाबले भ्याकेन्सी पनि निकाल्दै छैन सरकारी निकायहरूमा अब यतिको ठुलो लुम्बिनी प्रादेशिक अस्पतालले हेर्नु यतिको ठुलो हस्पिटल छ त्यसमा एक दुईजना मात्र फिजियोथेरापिस्ट अब फिजियोथेरापिस्ट त एकदमै चाहिने हो ठुलो ठुलो हस्पिटलमा सरकारी हस्पिटलहरूमा किनभने अब फिजियोथेरापीको रोल यति भास्ट छ कि अब कोही बिरामी अब आइसियुमा भर्ना भएछ अब त्यसलाई अब चेस्ट फिजियोथेरापी गर्नु पऱ्यो त्यो अब फोक्सोलाई फोक्सोको तागत बढाउनु पऱ्यो त्यसको लागि त्यो ब्रिथिङ एक्सर्साइजहरू गराउनु पऱ्यो त्यो एकदमै अहम रोल छन् के हस्पिटलहरूमा त्यही पनि अहिले अहिलेसम्म पनि सरकारी निकायहरू त्यस त्योतर्फ त्यति ध्यान आकर्षण गएको छैन यसको लागि कसले के गर्नु पर्ला त हाम्रो एउटा त्यो बनाएको छ एसोसिएसन बनेछ उहाँहरूले गइराख्नु भएछ अब उहाँहरूलाई सरकारी निकायमा गएर अब उहाँहरूसँग छलफल गरिराख्नु भएछ अब हेरौँ फ्युचरमा केही हुन्छ कि अब तपाईँले भनिरहनुभयो होइन एक सय वार्षिक 100 जनाको सेरोफेरोमा फिजियोथेरापिस्ट उत्पादन भइरहनु भएको छ होइन सरकारी निकायले रोजगार नदिने हो भने निजी क्षेत्रमा बढी कम्पिटिसन हुने र एक किसिमले बढी कम्पिटिसन हुँदाखेरि थोरै पारिश्रमिकमा पनि काम गर्नुपर्ने बाध्यता आउने त होइन हो हो एकदमै हो किनभने अब कम्पिटिसन भएको कारणले अब त्यतिकै एउटा रुममा अब के गर्ने अब रोजगार अब सरकारी निकायमा छैन अब एउटा रुम सटर भाडामा लिएर त्यसमै दुई तिनवटा मसिन राखेर अनि फिजियोथेरापी क्लिनिक भनेर सञ्चालन गरिराख्नु भएछ अहिले पनि अब त्यत्तिकै ठाउँ त सफिसियन्ट भएन अब फिजियोथेरापी भनेको अब ठुलो हल हुनु पऱ्यो त्यसमा एक्सर्साइज गर्ने ठाउँ हुनु पऱ्यो त्यो सबै हुनु पऱ्यो तर अब यति जनशक्ति बढिसकेछ कि अब के गर्ने अब सरकारी निकायमा जब छैन अब प्राइभेट त्यति त्यो छैन कि त्यसमा गर्ने अनि त्यही भएर सानो सानो क्लिनिक खोलेर अब कसैले अब थोरै पैसामा लिएर पनि गर्नुहुन्छ छ त्यो समस्या छ त्यही त अब यसको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ जुन यिनी अन्य अस्पतालहरू छन् ठुला अस्पतालहरू सरकारी एवं निजी अस्पतालहरूमा पनि फिजियोथेरापी सेवा नभएका उदाहरणहरू पनि हामीसँग छन् होइन यसो गरिरहँदा अन्य अस्पतालहरूलाई के सुझाव दिन चाहनुहुन्छ म यही भन्न चाहन्छु कि एकदम फिजियोथेरापी भनेको एकदमै नेसेसरी अब हो हस्पिटलहरूको लागि बिरामीहरूको लागि पनि एकदमै चाहिने नै हो किनभने अब फिजियोथेरापीको रोल यो छ कि अब कुनै सर्जरी गर्न जानुभयो भने अब ल तपाईँको यो सर्जरी गर्नुपर्छ अब खुट्टाको हड्डी अब नि रिप्लेसमेन्ट घुँडाको अब घुँडा तपाईँको खिसकेछ अब यसलाई अब नि रिप्लेसमेन्ट गर्नु पऱ्यो घुँडाको पुरै रिप्लेसमेन्ट गर्नु पऱ्यो अब त्यसलाई त्योभन्दा पहिला पनि अब एक्सर्साइज गराएर त्यसको मासुहरू मांसपेसीहरूलाई तागत बढाउनु पर्छ अब त्यो पनि चाहे पछि फेरि सर्जरी भइसकेपछि पनि त्यसलाई अब कसरी अब सर्जरी पछि त मासुहरू पुरै विक भइहाल्छ मांसपेसीहरू अब त्यसलाई फेरि कसरी बढाउने
अनि त फिजियोथेरापी चाहियो त हरेक कुरामा अब बेड रिडन बिरामीहरू छ कोही प्यारालाइसिस भएर अब पन्ध्र पन्ध्र दिन एक एक महिनासम्म बेडमै सुतेको हुन्छ बिरामीहरू अब त्यस्तो बिरामीलाई अब केही मुभमेन्ट छैन अब त्यो बिरामीहरूलाई फिजियोथेरापी गरेन भने त अब पुरै मसलहरू लस भएर जान्छ मासुहरू लस भएर जान्छ विक हुन्छ पछि गएर ठिक भए पनि त्यो रोग ठिक भए पनि हिडुल गर्न सक्नुहुन्न त्यही भएर अहिलेको सिनारियोमा एकदमै जरुरी छ कि अब कम्पनीहरू अब जब अब तपाईँहरू नै अब सायद बढी कम्प्युटरमा बसिराख्नु भयो होला तर तपाईँहरूलाई पनि अब यो अवेरनेस हुनु पऱ्यो कि ल मलाई अब बढी अब कम्प्युटरमा बस्दाखेरि अब यसरी घाँटी जोगाएर बस्नुहुन्छ अब यो दुख्न सुरु हुन्छ त्यही भएर म यो सुझाव दिन चाहन्छु कि अब एकदम यो नेसेसरी फिजियोथेरापी एकदमै नेसेसरी हो हरेक हस्पिटलमा कमसे कम एउटा दुईवटा हुनै पर्यो निजी होस् या सरकारी होस् सरकारीमा त अलिक बढी नै चाहियो जनशक्ति र प्राइभेटमा पनि एकदमै राख्न जरुरी छ अब यसो भनिरहँदा जुन सामान्यतया होइन अब हामी पनि काम गरिरहेको हुन्छौँ होइन त्यसरी अब घाँटी दुख्ने ढाड दुख्ने लगायतको समस्या सामान्य रूपमा सबैलाई भइरहेको हुन्छ र सामान्यीकरण गरिरहेको हुन्छ होइन अब सामान्य ढाड दुख्दैमा फिजियोथेरापी गर्नु आवश्यक हुन्छ कि हुँदैन त होइन त्यो अब सामान्य दुख्दैमा त्यो आवश्यक त पर्दैन तर पोस्चर मेन्टेन गरिराख्नुपर्छ अब हामीले अब त्यो गर्छु कि सजेसन दिन्छु कि ल तपाईँ अब धेरै बेरसम्म बस्नुहुन्छ भने अब सपोर्ट लिएर बस्नुहोस् पछाडि कुर्सीको सपोर्ट ढाड यसमा सपोर्ट होस् पछाडि अनि त्यो आधा घन्टा भइसकेपछि तपाईँ उभिएर अलि हिडुल गर्नुहोस् हातहरू तानतुन गर्नुहोस् खुट्टा तानतुन गर्नुहोस् अनि कम्प्युटरमा पनि बस्दा अब घाँटी यस्तो गरेर बस्नुहुन्छ भने अब एकछिनपछि दस पन्ध्र मिनटपछि घाँटीलाई अलि मुभमेन्ट गराउनुहोस् यस्तो यस्तो गराउनुहोस् त्यो जान्न जरुरी छ अवेर हुनु पऱ्यो कि ल हामी यति टाइमसम्म बस्छौँ त्यो के गर्नु पऱ्यो अब त्यही हो डाइरेक्टली अब अलिअलि पोस्चर मेन्टेन गर्नुभयो भने त्यो आउनु पर्दैन फिजियोथेरापी कहाँ अब शारीरिक व्यायामको रूपमा हामीले यस यो फिजियोथेरापीलाई घरमै गर्न सकिन्छ कि सकिँदैन त सकिन्छ अब त्यही हो कि पहिला अब शारीरिक व्यायाम त अब फ्री एक्सर्साइज त अब तपाईँ दैनिक गर्नुहोस् अब होइन जुन तपाईँले भनिरहनु भएको छ नि जो के अरे रेस्ट होला होइन लगायत सिक्ने कुराहरू होला होइन एक किसिमले शरीर तन्दुरुस्त राख्नको लागि जुन हामीले योगा जस्तै गर्छौँ नि त्यस्तै किसिमको एक किसिमको थेरापी चाहिँ हामीले घरमै आफै गर्न सकिन्छ कि सक्दैन सकिन्छ हामी गर्न सक्छौँ अब त्यसमा पनि भर पर्छ कि अब तपाईँलाई छ केही समस्या छ भने तपाईँ त्यो हिसाबले गर्नुपर्छ घरमा अब समस्या छैन भने त फ्रिली एक्सर्साइज व्यायाम त रेगुलर गर्नुभयो भने झन् राम्रो अदि तपाईँलाई ढाड दुखेछ गर्दन दुखेछ यो घुँडा दुखेछ त्यो हिसाबको पार्टिकुलर त्यो एक्सर्साइज व्यायाम हुन्छ त्यही नै गर्नुपर्छ फेरि त्यो कुरो रहेछ अब एक किसिमले जिम जाने होइन लगायतका कुराहरू पनि छन् नि एक किसिमले जिम जाने शारीरिक रूपमा स्वस्थ हुने भन्ने एक किसिमको छ कोही मर्निङ वाक जाने छ होइन उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ भनेको जिम जाँदैमा शरीर तन्दुरुस्त हुन्छ मर्निङ वाक गर्दैमा शरीर तन्दुरुस्त हुन्छ अब मैले धेरै जसो मान्छेहरू आउँछन् भेट्नुहुन्छ अनि भन्नुहुन्छ कि म त सधैँ मर्निङ वाक जान्छु भनेर अब कसरी हिँड्नुहुन्छ भनेर हेराउनुहोस् त भनेर सोधेको अनि भन्छ कि यस्तो बिस्तारै हिँड्छु भनेर अब त्यो त भएन अब मर्निङ वाकको अर्थै भएन हिँड्नुहुन्छ मर्निङ वाक जानुहुन्छ भने अलि स्पिडमा हिँड्नु हात दुइटै हल्लाएर हिँड्नुहोस् अलि पसिना निस्के गरी हिँड्नुहोस् त्यो मात्रै फाइदा हुन्न जिमको फेरि बेग्लै पाटो भयो त्यो किनभने अब जिममा गएर मान्छेहरू कतिको मसललाई अब मसल बल्क बढाउन लागि गइरहेको हुन्छ कोही चाहिँ अब फिटनेसको लागि गइरहेको हुन्छ जिम त ठिकै हो अब मान्छेहरूमा डिपेन्ड हुन्छ कि अब के को लागि जानुहुन्छ मसल बल्क बढाउन जानुहुन्छ ए कि फिटनेसको लागि जानुहुन्छ त्यो कुरा अब फिजियोथेरापीका साइड इफेक्टहरू के हुन सक्छन् यसको चाहिँ केही साइड इफेक्ट छैन हामीले प्रोपर वेले गऱ्यो भने यसको चाहिँ साइड इफेक्ट केही छैन फिजियोथेरापीको साइड इफेक्ट केही छैन 0% त्यही भएर यो सुरक्षित छ भन्नु एकदम सुरक्षित अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन हाम्रो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ
हामी चाहिँ म चाहिँ गुरास हस्पिटलमा कार्यरत छु प्राय दैनिक चाहिँ हामी त्यहाँ 25 देखि 30 वटा बिरामी हेर्छौं अनि त्यस्तो अब तपाईलाई ढाड दुखेको समस्या छ गर्दन दुखेको प्यारालाइसिस भएछ अनि घुडा दुखेछ युरिक एसिड बढेछ सुगर छ भने हामी कहाँ आउनु सम्पर्क गर्नुस् हामी चाहिँ त्यसलाई उपचार गरेर तपाईलाई ठिक गर्छ अब समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस तपाईलाई पनि धेरै धेरै धन्यवाद यहाँ बोलाउनु भएकोमा धन्यवाद वहाँ हुनुहुन्थ्यो वरिष्ठ फिजियोथेरापिस्ट डाक्टर उमेश यादव आज हामीले फिजियोथेरापीसँग सम्बन्धित रहेर यसका अवसर चुनौती लगायतका विषयमा साइड इफेक्ट र यसको जुन भ्रमको विषयमा चिर्ने प्रयास गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि हामी पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते